सन्तबहादुर पुन नाम गरेको एउटा नेपाली युवकलाई मृत्युदण्ड दिइयो मृत्युदण्डको फैसला भएपछि दुई हजार सालमा तर मृत्युदण्ड दिइयो अस्ति जेठको बिस गते त्यो समयसम्म किन लाग्यो त मृत्युदण्डको त्यो कारण हुनको लागि भन्दा उनले जसको भेडा चराउँथे जसको भेडा हेर्थे त्यो भेडा हेरिरहेको परिवारको एउटा सदस्य अर्कोले आएर दाजु चाहिँको भेडा नै माग्दै गर्दाखेरि नदिएपछि जे घटना भयो त्यो घटना भइसके पछाडि उनले आक्रमण गरे भेडा लिन आउने मान्छेलाई रक्षा गर्ने क्रममा त्यस पछाडि उनले जो मान्छे आक्रमणमा पऱ्यो त्यो मान्छेको मृत्यु भयो मृत्यु भइसके पछाडि अदालतले मृत्युदण्ड दिने भयो तर मृत्यु नपाएर उसले ब्लड मनी परिवारलाई स्वीकार गरेको भए क्षमादान पाउँथ्यो तर बाइस वर्ष किन लाग्यो भने त्यो परिवारको सबैले क्षमा दिन तयार भए तर एउटा सानो बालक थियो त्यो बालकले भोलि ठुलो भएपछि सोध्ला अरूले क्षमा किन दिए भनेर त्यस कारण पर्ख्यौँ भनेर उसलाई पर्खिँदै गर्दाखेरि यो बालक हुर्किसकेपछि उसलाई सोधियो सोध्दै गर्दाखेरि तिम्रो बाबा यसरी मारिनु भएको थियो के तिमी उनलाई ब्लड मनी लिएर माफी दिन तयार छौ भन्दा होइन मेरो बाबा कसरी मारेको स्टोरी सुनाऊ भन्दा सुनाएपछि ल मेरो बाबालाई जसरी मारेको छ त्यसरी मारिनुपर्छ ब्लड मनी लिन्न यो नेपाल देशको पर्वत जिल्लाको सन्तबहादुर पुनले अस्ति भर्खर जेठको बिस गते यही अस्सी सालको जेठको बिस गते साउदी अरबमा मृत्युदण्ड पाए तर त्यो परिवारले माफी दिएको भए त हुने रहेछ त्यस कारण अब हामीले कानुन बनाउँदै गर्दाखेरि सरकार काङ्ग्रेस एमाले माओवादी जुनसुकै दलको जहिलेसुकै बनोस् अबको दशकमा अबको देशले हिँड्दै गर्दाखेरि कसैलाई माफी दिने हो भने त्यो परिवारकै सदस्यलाई बोलाएर सोधौँ त्यो परिवारको सदस्य के तयार छ त्यसमा माफी दिन माफी दिन तयार छ भने सम्माननीय राष्ट्रपतिलाई लिएर रा, माफी दिउँ तर माफी दिन परिवार तयार छैन भने त्यो अवस्थामा हामीले माफी दिने कुरो गलत हुन्छ यद्यपि परिवार तयार हुने बित्तिकै माफी दिइहाल्नुपर्छ भन्ने कुरा पनि फेरि हाम्रो जस्तो समाजमा सजिलो कुरो होइन परिवारलाई धम्काइएको हुनसक्छ लोभ्याइएको हुनसक्छ धेरै कुराहरू हुनसक्छन् त्यसैले जब त्यो प्रकारको गतिविधिहरू सरकारले गर्छ दिन दहाडै खुँडाले हानेर प्रार गरेको मान्छे चाहिँ फुलमाला अबिर लगाएर चाहिँ जुनसुकै राजनीतिक दलको आस्था राखेको मान्छे होस् फुलमाला लगाएर अगाडि अबिर लाएर हिँडेको देखिन्छ अनि नागरिकमा वितृष्णा हुँदैन नागरिकमा प्रश्न हुँदैन नागरिकमा आवेग हुँदैन बहुजातीय समाज हुन्छ यो समाजमा मिलेरै बस्नु नै हाम्रो सबैभन्दा ठुलो पहिचान हो र त्यो एउटा कसैका लागि होइन सबैका लागि हो भन्ने कुरा त्रुटि समग्रतामा यस्तो छ आवेग छ सबै क्षेत्रमा आवेग छ अहिले मलाई तपाईँहरू कोसँग म खुसी हुँला भन्नु भने नहुँला तपाईँहरू भित्रबाट निस्केका को सांसदसँग खुसी हुनुहोला भन्नु भने होला हरेक मान्छेलाई हरेकसँग किनो किन रिस रिसुटिरहेछ हरेक मान्छे हरेक मान्छेसँग असन्तुष्ट छ हरेकसँग प्रश्न छ गुनासो छ तर यसलाई फेरि हामीसँग अर्को उपाय के छैन भने बडा संयमतापूर्वक बडा आत्मीयतापूर्वक फेरि सद्भावलाई कायम राख्ने भन्दा अर्को उपाय छैन झन् यो एउटा घटनाक्रम भन्ने कुरा भन्दा पनि यो प्रवृत्तिको रूपमा विकास हुनु हुँदैन हो यसलाई कसरी हुन्छ एउटा समन्वयमा लिनुपर्छ अब सरकारले गर्ने गतिविधिहरू बडा जिम्मेवारपूर्ण ढङ्गको भएर आयो सरकारले चाहिँ गर्ने कर्महरूले नागरिकमा विश्वासहरू सिर्जना गर्न थाल्यो संसदमा हुने हाम्रा प्रस्तुतिहरूले परिपक्वता संयम र जिम्मेवारी बनाउन थाल्यो भने त्यसको प्रभाव समाजमा पर्छ रोस्टमबाट उभिएर विश्वप्रकाश शर्माले बोल्दै गर्दाखेरि अत्यन्तै ते आवेगको अभिव्यक्ति राख्यो भने विश्वप्रकाश शर्मालाई समर्थन गरिरहेको पार्टीको सदस्यले त्यो आवेगलाई बढाएर लान्छ कि घटाएर लाँदैन ला त्यहाँ सरकारको गतिविधिहरूले पनि यो कुरा बढाउने कुरालाई चाहिँ प्रतिपक्षको गतिविधिले यस्तो खालको कुरालाई बढाउने कुरालाई हामी राजनीतिकर्मीको कारणले बढाउने कुरालाई बलपुर्याएको छ कि जस्तो कि के भन्दाखेरि भने सरकारले अहिले भर्खरै आममाफीको घटनामा गयो सरकारले होइन अहिले म सरकारले कसैलाई आममाफी दिँदै गर्दाखेरि नेपालको कानुन टेकेर गऱ्यो होला नागरिकमा प्रश्न हुँदैन नागरिकमा ना आवेग हुँदैन ना। र त्यो आवेग कहिले राजनैतिक रूपमा भड्किन्छ कहिले सांस्कृतिक कहिले धार्मिक रूपमा भड्किन्छ त्यस कारणले यो अहिले समाजमा भइरहेको भितृष्णा र समाजमा फैलिरहेका विविध खाले आवेगलाई नियन्त्रण गर्न पहिला हामी नियन्त्रित हुनुपर्छ सा। म जस्ता सांसदहरू या भित्र रहेका मन्त्रीजीहरू यो देशको प्रधानमन्त्रीदेखि सरकारसम्म संयमित बन्नुपर्छ मिडियाले पनि संयमको कुरालाई सम्प्रेषण गर्नुपर्छ सकारात्मक सम्प्रेषण समाजमा भरेर गयो भने समाजमा संयम हुन्छ र हाम्रो धार्मिक सांस्कृतिक विविधताको युक्त जुन सद्भाव छ त्यो सद्भावलाई बचाएर राख्नु जोड दिनुभयो यसमा दोषी चाहिँ गर्ने गृह मन्त्रालय या गृहमन्त्री कि निर्णय गर्ने मन्त्री परिषद र प्रधानमन्त्री कि त्यसमा चाहिँ सही गर्ने राष्ट्रपति अब यसो हो यसो हो राष्ट्रपतिलाई हामीले सेरोमोनियल भनेका छौँ श्रृङ्गारिक राष्ट्रपति भनेका छौँ राष्ट्रपति संस्थालाई सबैभन्दा अन्तिममा तान्नुपर्ने हुन्छ तर राष्ट्रपति संस्थाभन्दा अगाडि यसमा त सिफारिसकर्ता गृह मन्त्रालय सिफारिसलाई अगाडि बढाउने नेपाल सरकार सिफारिसलाई त्यसपछि कार्यान्वयनको क्रममा पुग्दै गर्दा राष्ट्रपति त तानिनु नै हुन्छ तर राष्ट्रपतिलाई सबैभन्दा अगाडि तान्ने कुरा गर्नुहुन्न त्यसमा पनि आदरणीय साथीहरू यो बेलामा सम्मानित सर्वोच्च अदालतले यसमा विषय प्रवेश गरेको छ अदालतमा विचाराधीन विषयमा धेरै बोल्नु हुँदैन तर अदालतले अब फैसला गर्दै गर्दाखेरि गर्दा यसमा चाहिँ सकारात्मक ढङ्गको आदेश दियो भने त्यसले आगामी दिनमा यो प्रकारको घटनालाई निरुत्साहित गर्ने नियन्त्रण गर्ने र सरकारलाई बाँध्ने कुरा बन्छ तर सम्मानित अदालतले यसलाई चाहिँ माफी दिन पाउने धाराहरू उपधाराहरू पा, कानुनहरूका यी धाराहरूमा टेकेर गरेको भनेर यसलाई वैधता दियो भने यसले तपाईँको दण्डहिनतालाई बढाएर जान्छ सम्मानित सर्व अदालतले यसलाई गम्भीरतापूर्वक चाहिँ केन्द्रमा राख्छ भन्ने कुरामा चाहिँ आशावादी बनौँ विश्वस्त भनौँ र प्रश्न सडकमा कति प्रश्न उठ्यो भन्ने होइन कि प्रश्न चाहिँ हजारौँ मान्छे लाखौँ मान्छेको प्रदर्शन भयो अनि मात्रै सुनिनुपर्छ लाखौँ मान्छेले सामाजिक सञ्जालमा लेखे अनि मात्रै सुनिनुपर्छ भन्ने होइन लोकतन्त्र त्यो समुन्नत हो जहाँ केवल एउटा अधन नागरिकले पनि माइतीगर मण्डलामा उभिएर सरकार मलाई न्याय चाहियो भन्दा न्याय पाउने गरी उसको कुरा सुनवाई हुन्छ नि द्याट इज डेमोक्रेसी त्यस कारण अहिले जे कुरा चाहिँ बाहिर जति आएको भए पनि केवल एकजना मात्रैले एउटा महिला मात्रैले उनले बगाउँदै गरेको आँसु उनको सन्तानको कुरो उनको अरू कसैले भए पनि भन्दै गर्दा अरू एकजनाको कुरामा दर्जनौँको कुरा छोपिएको छ यो नबीर सिन् मिडियाका साथीहरू ल्याउँदै नै हुनुहुन्छ एकजनाको कुरो बढी चर्चामा छ सा। दर्जनौँ चाहिँ त्यो प्रकारको कुरा छोपिएको छ यो खालको दण्डहीनताको कुरा योभन्दा अगाडिको सरकार त्योभन्दा अगाडिको पनि सरकार पाले पिलो कहिले तपाईँको बालकृष्ण ढुङ्गेला माफी दिएका छौँ हामीले कहिले एउटा सरकारले अनि त्यो सरकारको प्रधानमन्त्री उभिएर रोस्टममा रो आज यता प्रश्न गर्नुहुन्छ अनि आज हामी अर्कोलाई माफी दिन्छौँ अनि आजको प्रधानमन्त्री भोलि उभिएर अर्कोलाई प्रश्न गर्नुहुन्छ एउटाले आफ्नो पालामा एक खालको गर्ने अनि अर्कोले गर्दै गर्दा प्रश्न खड्याउने यो सबै कुरालाई नियन्त्रण अब सम्मानित सर्वोच्च अदालतको अब आउने फैसला अब आउने आदेशको जगमा यसको सन्दर्भको रूपान्तरण भएर जान्छ जानुपर्छ यसैमा भाषा यो फैसला उल्टियो भने अदालतले उल्ट्याइदियो भने निर्णय गर्ने सरकार अथवा चाहिँ लालमोर लगाउने राष्ट्रपति अथवा चाहिँ सिफारिस लिएर सरकारमा जाने गृहमन्त्रीलाई के दबाब पर्न सक्छ नैतिक रूपमा अब यसो हो हरेक चाहिँ निर्णयहरू गलत निर्णय हुँदै गर्दा निर्णयलाई सम्मानित सर्वोच्च अदालतले या सम्बन्धित निकायले औँलाइसकेपछि त्यसलाई नयाँ सन्दर्भमा कारण हुन जानुपर्छ तर हरेक चरणमा अब नयाँ सरकार बनाइहालौँ हरेक महिनै पछि गल्ती होला नि महिनै पछि नयाँ सरकार बनाइहालौँ भन्ने खालको परिकल्पनामा पनि हामी जान्नु हुन्न हस्को सरकारमा सहभागी भएको दलको संरक्षकै छुट्ट्नु तर अहिलेसम्म चर्चा भएन यो चाहिँ कतै कतै राजनैतिक रङ देखियो भनेर पनि अहिले फेरि त्यो विषयलाई पनि बाहिर छ यसलाई यसो छ त्यो घटनाक्रमको बारेमा टिप्पणीहरू भइसकेका छन् अहिलेको घटनाक्रम जे हो अहिलेको विषय जे हो त्यसमा हामी जानुपर्छ मैले विगत भन्दै गर्दा त भनिहालेँ नि विगत पनि सरकारहरू हुँदा यो प्रकारका प्रवृत्ति भए आज पनि भए त्यो प्रवृत्ति उनले गरे ठिक हामीले गर्यौँ भेटिक अथवा उनले गर्दा भेटिक हामीले गर्दा ठिक हामी भन्दैनौँ तर मात्रै यसमा केन्द्रित भएर के हेर्नु पऱ्यो भने यसलाई चाहिँ कानुनी कुरामै अघि साउदी अरबको मैले तथ्य नै दिएर उदाहरण दिएर भने नि तपाईँहरूलाई साउदीको त्यत्रो तथ्य मैले राखेँ र त्यस्तो तथ्य त्य। जुन देशमा चाहिँ लोकतान्त्रिक संसदीय प्रणाली र परिपाटी छैन त्यसले पनि एउटा सिस्टमको तहत मात्रै लिएर जान्छ क्या यस्तो कुरामा त कठोर त हुनु पऱ्यो नि त्यसैले आज मैले त्यहाँ बोल्दै गर्दाखेरि पनि भित्र पार्लियामेन्टमा बोल्दै गर्दा नि भने के एउटा भनाइ छ कि ठुलाको लागि जेल बनाउनु भन्दा सानाका लागि विद्यालय बनाउनु राम्रो भनेर तर यहाँ विद्यालय शिक्ष सम्बन्धी कानुन बनाउँदै गर्दा हामी ती कमजोरी गर्छौँ अनि ठुलाको लागि जेल त बनाउनै नपर्ने खालको चाहिँ हामी निर्णयहरू गर्नतर्फ लाग्छौँ यो गलत छ भने हस् सबैलाई धन्यवाद है